आजको जनता जान चाहन्छन् कार्यक्रम हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादीका प्रभावशाली नेता र संसदमा प्रमुख सचेतक पूर्व मन्त्री मिटमणि चौधरी चा, हुन्छ मिटमणि चौधरी तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम का स्वागत गरेर तपाईँले भन्नुभएको थियो रिपोर्टस्कर नेपालमा कुनै पनि हालतमा हामी प्रचण्ड सरकार ढाल्छौँ भनेर तर गएर तपाईँले विश्वासको मत दिनुभयो सरकार त ढाल्न सक्नु भएन किन के कारणले जनता जान चाहन्छन् भर्खरै कति दिन भएको छ तर के छ भने नेपालको एउटा राजनीतिक संस्कार एउटा सरकार बन्छ अर्को ढाल्नको लागि अर्को शक्ति तयार भइहाल्ने र सरकारमा आफूलाई रहिराख्नको लागि राखिराख्नको लागि अनेकौँ प्रकारका समीकरण फेरबदल गरिराख्ने एउटा हिजोदेखि आजसम्म हामीले भोग्दै आएका कुरा हौ कुरा हो र हामीले सरकार नढाले पनि सरकार जसको छ उही मान्छेले ढालिदिन्छ अहिलेसम्मको अवसर त्यही नै हो होइन तपाईँले भन्नुभएको थियो स्पष्ट रूपमा तपाईँले त रिपोर्टकालमा हामी यो सरकारलाई ढाल्छौँ त्यो बेला गठबन्धन भत्किन्छौँ विश्वास मत दिनु भन्नुभएको विश्वास मत दिनु के कारण दिनुभयो त्यो बेलाको परिस्थिति त्यस्तै थियो हामीले एउटा सहमति गरेर आउनुहोस् भन भनेर भनेका थियौँ अब त्यो सहमति हामी मान्छौँ भनेर केपी ओली र प्रचण्ड जो देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँले भनिसकेपछि ल केही दिन हेरौँ न त भनेर हामीले विश्वासको मत दिएको तपाईँलाई विश्वास छ सहमति मान्छ नेताहरूले सहमति मान्दैनन् जुन बेला सहमतिको भन्नाले समय को नजिक नजिक हामी पुग्न थाल्छौँ फेरि अर्को समीकरण आफसे आफ फेरिहाल्छ तपाईँले भन्नुभएको थियो माधवमा नेपाल पन्ध्र महिना प्रधानमन्त्री बन्ने प्रचण्ड पन्ध्र महिना त्यसपछि के विशावली भन्यो तर कहाँ गयो त्यो कुरा सहमति एकाइगा भयो न यो विश्वास त हामीलाई छैन अब पन्ध्र महिना प्रचण्ड हुने पन्ध्र महिना बिचमा माधव नेपाल हुने पन्ध्र महिना निर्वाचनको बेला केपी ओली हुने अब यस्ता सहमति त कति तोरियो तोर्यो योभन्दा अगाडि पनि सुरुमा हामीले नेकपा बनाउँदा नेकपाकालीन अवस्थामा दुईवटा नेताको बिचमा पाँचवटा बुन्दामा सहमति भएको थियो अब त्यो सहमति कार्यान्वयन केपिओलीले गर्नु भएन त्यसपछि निर्वाचनभन्दा अगाडि हामीले मा प्रचण्ड र शेरबहादुर देउबाको बिचमा अर्को सहमति बन्यौँ त्यो बेला सभापतिले मान्नु भएन त्यसपछि निर्वाचन पछाडि फेरि अर्को समीकरण बन्यो अर्को समीकरण बन्दाखेरि फेरि अब केपी ओली र प्रचण्डको बिचमा सहमति बनाएको थियो फेरि प्रचण्डले मान्नु भएन फेरि अर्को सहमति बन्यो फेरि कौँडेट प्रचण्डले मान्नु भएन भन्नेले यो निरन्तर सहमति तोड्दै अगाडि बढ्ने आफ्नो कुर्सी चाहिँ जोगाइराख्ने अरूको कुर्सीलाई चाहिँ दाउमा राखिदिने त्यो खालको अवस्था हिजोदेखि हामी गर्दै आएका छौँ त्यसैले यो योपालिको सहमति पनि हिजोको जस्तै हुन्छ किनकि नेताहरू इमान्दार छैनन् नेताहरू अस्थिरतामा आफ्नो कुर्सी जोगाइराख्छन् त्यो खालको दृष्टिकोण छ त्यसैले अहिलेको पनि हाम्रो जे सहमति भएको छ जस्तै राष्ट्रिय उपाध्यक्षको कुरा होला थप एउटा एकीकृत समाजवादी पार्टीले मन्त्री बनाउने कुरा होला सातवटै प्रदेशमा मन्त्री बनाउने एउटा प्रदेशमा मुख्यमन्त्री बनाउने कुरा अनि माधव नेपाललाई पन्ध्र महिना प्रधानमन्त्री बनाउने कुरा सबै कुरा हो नि सबै कुरा यो बेकारका कुरा हो यस्ता लफरामा हामी लाग्नुहुन्न त नै त्यो बेला प्राविधिक रूपमा कमजोरी रह्यो हाम्रो अब अध्यक्ष अब हामीमाथि एउटा आरोप सधैँभरि लागि लागिरहने सम्भावना थियो यिनीहरू त खालि काङ्ग्रेसको पछि लाग्छ कम्युनिस्ट आन्दोलन कङ्ग्रेस पार्टीभन्दा बाहिरिन्छ भन्ने एक खालको आरोप लाग्न सक्ने सम्भावना थियो हामीलाई यो सरकार टिक्छ भन्ने लाग्दै लागेको छैन र यो आरोपबाट सधैँभरि हामीले किन आरोप खेपिराख्ने भनेर अब हाम्रो अध्यक्ष हाम्रो सचिवालयले त्यो खालको निर्णय गरेको होला तर अब हामीले सरकार त ढाल्नु परेन सरकार ढाल्नै पर् परेन आपसे आफ आप ढलिहाल्छ किनकि अब केपी ओलीलाई पनि पटक कमरेड प्रचण्डले धोका दिनुभएको छ र यसलाई कहिले सरकार ढाल्न सकिन्छ भनेर एकदमै ढोकेर नेपाली काङ्ग्रेसले बसिरहेको छ भनेपछि यो सरकार हामीले नचाहँदा पनि यो सरकार आफसे आफ त जाने नै भयो यो सरकारको आयु कति त तपाईँले त भन्नुभएको थियो सरकार बनेकै भोलिपल्ट रिपोर्टर्स कलम रिपोर्टरमा तपाईँ राख्नु भएको थियो एक महिनाभन्दा बढी यो सरकार जाँदैन भनेर भन्ने त तपाईँले कहिले यो सरकार बन्यो मलाई लाग्छ यो अब इमान्दारी त अब हाम्रो कारणले सरकार ढल्दैन कारण सरकार हाम्रो कारणले ढल्दैन तर यो सरकार ढल्ने कुरा भनेको स्वयं प्रचण्ड कमरेडको कारणले सरकार ढल्छ स्वयं केपी कमरेडको कारणले केपी कमरेडले के चाहनुहुन्छ भने सकबर एकीकृत समाजवादी र जसपले सरकार ढालिदिए हुन्थ्यो भन्ने उहाँलाई लागेको छ तर हामीले साइलेन्ट मोडमा बस्दिउँ भने अब बस केपी कमरकोमा त छपट्टि हुन्छ उहाँले आफैले सरकार ढाल्नको लागि लाग्नुहुन्छ र स्वयं प्रचण्ड कमरको पनि एउटा क्यारेक्टर छ साह्रै अस्थिर एक ठाउँ बस्न नसक्ने एउटासँग मिलेर मजाले आनन्दसँग बस्नै नसक्ने जुन उहाँको क्यारेक्टर छ को अब के को आयो अब पानीमा छ नि जसरी हाम्रो देशमा राजनीति हुन्छ क्या केपी सेनाको भनाइ के छ आलो पालोको कुरा चाहिँ नगर्नुहोस् है पानी थाप्न बसेको जस्तो होइन गाग्री लिएर प्रधानमन्त्री भनेको आलो पालो गर्न मिल्दैन यो नगरी हुन्थ्यो तर फेरि पन्ध्र पन्ध्र महिनाको सहमति किन गर्नु भएको छ कुरा त यो हो नि त मलाई नेता भनेपछि जनतालाई प्रष्ट गरी प्रष्ट जानकारी हुने गरी कन्फिडेन्स हुने गरी पर्छ चाहे झुट होस् चाहे बदमासी होस् चाहे जेसुकै होस् जे सहमति भएको छ त्यो कुरा जन जस्तोको त चाहिँ जनताले बताउनुपर्छ अनि कुरा एउटा गर्ने सहमति एउटा गर्ने अनि फेरि बाहिर आएर अरू अरू कुरा गर्न मिल्छ यही नै ने ने नेपालको पोलिटिसियनको सबैभन्दा खराब पक्ष हो जे हो त्यो भने भयो नि त अब हामी यसरी थाइटो दिन खोज्या छौँ थाइटो दिनको लागि हाम्रो तिनवटा दलको बिचमा यसरी सहमति भएको छ अब यही अनुसारको तपाईँहरू आफ्नो मनोविज्ञान बनाएर बस्नु हेरौँ कसले राम्रो क्यापेसिटी प्रदर्शन गर्न सक्छ कसले राम्रो सुशासन दिन सक्छ फेरि निर्वाचनमा त्यही व्यक्तिलाई तपाईँहरू अनुमोदन गर्नुहोला त्यसैले काममा पो प्रतिस्पर्धा गर्ने हो तर झुक्क्याउने छक्क्याउने एक्ल्या अर्कोलाई होइन छक्क्याउन पाइयो भने त्यसमै सफलता ठान्ने कुरा यो त बेठिक कुरा हो नि त होइन अब अहिलेको अवस्थामा केही सर्वालको भनाइ के छ भने माधव कुमा नेपाललाई प्रधानमन्त्री बनाउन सकिँदैन त्यो सहमति भएकै छैन भनेर उहाँले प्रतिक्रिया दिइसक्नु होइन उहाँले दिनुहुन्छ त्यो दिन त हजार पटक माधव नेपाल कहाँ त आउनुभएको थियो नि त मलाई लाग्छ उहाँले माधव कुमार नेपालको नाम लिएपछि कुल्ल गर्नुपर्छ म कुल्ला गर्छु भन्नुहुन्थ्यो होइन त्यसैले लाजाले होला अरू सबैले मास्क नलाइकन आउनुभएको थियो केपी कवरले चाहिँ मास्क लाएर आउनुभएको थियो यसैले उहाँले जे सहमति गर्नुहुन्छ नि धेरै पुरानो राजनीतिक कल्चर प्रदर्शन गर्नुहुन्छ त्यसै डिभाइड गर्ने रुल गर्ने यो त धेरै चौथो पाँचौँ शताब्दीका कुरा हो नि त मान्छेले डिभाइड गरेर रा राज्य गर्ने कुराको कल्पना मान्छेले टुक्र्याएर आफू अग्लो देखिने कुरा यो त धेरै पुरानो राजनीतिक क्यारेक्टर हो अब त सबैलाई मिलाएर साँचो कुरा बताएर वास्तविक कुरा बताएर आफूले लिड गर्ने बेला हो समृद्धि मैले मेरो सफलतामा तपाईँको पनि समृद्धि तपाईँलाई पनि समृद्धि दिएर मैले लिड गर्ने बेला तपाईँले कमजोर बनाएर तपाईँलाई होचो बनाएर आफू नेता हुने आफू अग्लो हुने कुरा यो, यो गलत कुरा हो त्यसैले माधव कुमार नेपाल किन प्रधानमन्त्री बन्न सक्नु न जबकि जान्छ देशको राजनीति अब यस्तो छ मैले प्रष्ट भन्नु जोसुकै रिसाओस् होइन जोसुकै खुसी होस् रिसाओस् मलाई मतलब छैन मान्छेहरूले आफूलाई प्रधानमन्त्री बनाउनको लागि अनेकौँ षड्यन्त्र गर्छन् गरी पनि रहेछन् जस्तै आज म पन्ध्र महिना सोह्र महिनाको बिचमा चारवटा प्रधानमन्त्री मैले बेहोरेँ पन्ध्र महिना सोह्र महिनामा चारवटा प्रधानमन्त्री त्यसमा एकजना नेपाली काङ्ग्रेसको सभापति श्री शेरबहादुर देवबा र अर्को तिनवटा प्रधानमन्त्री भनेको कमरेड प्रचण्ड पुष्प कमल दाहाल प्रचण्ड भनेपछि प्रचण्ड गाउँले आफू चाहिँ कुर्सीमा रहिरहने अनि सरकार समीकरण त फेरि राख्नुभयो सहयात्री पार्टी सहयात्री दल त फेरि राख्नुभयो भनेपछि मेजर कुरा उहाँको कुर्सी प्रधानमन्त्रीको कुर्सी नै रहेछ त्यसैले मेरो अध्यक्ष मेरो, मेरो प्रधान मेरो अध्यक्षलाई पनि प्रधानमन्त्री बन्नको लागि हामीले पनि त्यही गर्छौँ को कोसँग समीकरण बन्न सक्छ को कोसँग समीकरण बनेपछि प्रधानमन्त्री हुन सकिन्छ त्यही गर्ने त हो किनकि सिकाएका त्यही त्यही कुरा सिकिएको छ सोह्र महिनामा चारवटा प्रधानमन्त्री बन्ने कुरा यो छानछुने कुरा हो राम्रो कुरा हो त्यसैले अब हामीले पनि दाउँ हेरेर बसिरहन्छौँ किनकि सहमति कारण जुन सुकै परिस्थितिमा जोसुकैसँग यदि हामी प्रधानमन्त्री बन्न सक्ने सम्भावना हुन्छ भने त्यो परिस्थिति सिर्जना हुन्छ भने हामीले गर्ने अनि अरूले गर्न हुने अरूले गरेको सहमति पनि कार्यान्वयन गर्नु पर्दैन भनेर भन्ने अझै केसम्म भनिरहेछन् भने दस सिटको पार्टीलाई प्रधानमन्त्री बनाउन मिल्छ यसरी तरिकाले होइन कसरी प्रधानमन्त्री बनाउने नेपाल हो यो तरिकाले कुरा गरिरहेछन् त्यसैले हामीले राष्ट्रिय पार्टीवालाले किन प्रधानमन्त्री मानिराख्नु पर्यो यदि उहाँहरूको तर्कलाई लोजिकलाई ठिक मान्ने हो भने हामी पनि किन उहाँहरूलाई प्रधानमन्त्री बनाइराख्नु पर्यो किन मानिराख्नु पर्यो किन पछि पछि लागिराख्नु पऱ्यो जबकि नेपालको संविधानमा कुनै एकजना दुई सय मध्ये कुनै एकजना यदि कसैले आफ्नो पक्षमा सहमति जुटाउन सक्छ बहुमत सो गर्न सक्छ भने प्रधानमन्त्री हुने भनेर नेपालको संविधानको छिहत्तरको एकदेखि आठसम्म नौसम्म त्यो खालको कल्पना गरेको छ हामी त राष्ट्रिय सभामा आठजना छौँ प्रतिनिधि सभामा दसजना छौँ प्रत्येक सातवटै प्रदेशमा हाम्रो उपस्थिति छ पालिकाहरूमा हाम्रो उपस्थिति छ कहिलेकाहीँ परिस्थितिले हाम्रो हामी कमजोर देख्यौँ राष्ट्रिय पार्टी हामी छ हजार भोटको कारणले हाम्रो कमजोरीको कारणले हामीले हुन सकेनौँ तर यही कुरोलाई देखेर असंवैधानिक कुरा गर्न मिल्छ एउटाले समेत प्रधानमन्त्री हुन सक्ने कुरा संविधानले कल्पना गरेको छ दस सिटको अनि प्रधानमन्त्री भइसकेको मान्छेलाई तिमी प्रधानमन्त्री हुन सक्दैनौ भनेर खिसी टिउरी गर्ने मिल्छ उसो भए हामीले पनि भनिदिउँ केपी ओली दुईपटक प्रतिनिधि सभा विघटन गरे केपी ओली र केपी ओलीको पार्टी किन प्रधानमन्त्री हुने हामीले पनि यो कुरा गरौँ र प्रचण्डलाई पनि भनौँ तिमी सहयात्री फेर्दै हिँड्छौ अनि तिमी तिमी फेरि प्रधानमन्त्री भइराख्ने कुरा हुन्छ यस्तो अनैतिक आचरणहीन कुरा बैठिक कुरा एउटा कुरा बोल्ने अर्को काम गर्ने आफ्नो कुर्सी जोगाउनको लागि जोसँग पनि सहयात्रामा हिँडिहाल्ने यो कुरा हामीले यो कुरा बोलौँ त त्यसैले यस्ता अनैतिक र आचरणहीन राजनीतिक दलहरूको तर्कमा कुनै दम छैन सबैले हामीले संवैधानिक कुरा गरौँ जे सहमति भएको छ त्यो कुरा गरौँ आजसम्म जति बदमासी भएको छ एकपटक है नेपाली काङ्ग्रेसको सभापति देउबाले बदमासी गर्नुभयो एकपटक जुन चुनाउ पछाडि प्रधानमन्त्री प्रचण्डलाई बनाउने भन्ने सहमति थियो उहाँले मान्नु भएन जसको कारणले समीकरण तोड्यो यो कमरेड भन्नाले सभापतिको कमजोरी छ तर अहिलेसम्म आफ्नो सहमति कार्यान्वयन नगर्ने कुरा बदमासी गर्ने झुट कुरा गर्ने कि त केपी ओली हुन् कि त प्रचण्ड हुन् यो त दुनियाँले सबैले थाहा पाएकै कुरा हो नि त त्यसैले आइन्दा यस्ता कुरा माधव नेपालले प्रधानमन्त्री बन्दैन भन्ने कुरा कसैले गर्यो भने त्यो असंवैधानिक कुरा मात्रै हो तपाईँको पार्टी एकै समाजवादी छ नि माधव नेपाल प्रधानमन्त्री बन्ने अवसर आयो भने तपाईँहरू काङ्ग्रेससँग गठबन्धन गर्नुहुन्छ कि हुन्न यसो हामी प्रधानमन्त्री बन्ने अवस्था आयो भने जोसुकैसँग जुनसुकै सक्नु तर एउटा कुरा के बुझ्नु भने हामी निस्केको दिन जसपा पनि निस्किन्छ सरकार अल्पमतमा पर्छ तपाईँको पार्टी सरकारबाट बाहिरको दिन जसपा पनि बाहिर म अरूले के अरूले के सोचिरहेछ म भन्दैन तर मैले चाहिँ मेरो अध्यक्षलाई प्रधानमन्त्री जुन दिन बन्नुहुन्छ त्यो दिन यो सहमति फमती कि सबै तोडिन्छ र र जसपा नेपालको पार्टी, पार्टी एकै पा एक दिन सरकारबाट जसपा निस्किन्छ घन्टी पार्टी निस्किन्छ अरू केपी ओली त निस्किनै खोज्नु भएको छ त्यो सरकार त त्यही दिन ठल्छ नि त म यो किन सबै कुरा भनिरहेको छु भने यस्ता कुरा एउटा सांसदले बोल्नु हुँदैन थियो तर जनतालाई सूचना सुचाउनु तर तर के हो भने मेरो आफ्नो कुरा एकीकृत समाजवादी पार्टीको कारणले आज श्री शेरबहादुर देउबा पनि प्रधानमन्त्री हुनुभयो यो सत्य कुरा त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड पनि प्रधानमन्त्री हुनुभयो तर जुन बेला जुन दिन प्रधानमन्त्री बन्ने समय आउन थाल्छ माधव कुमार नेपालको त्यही दिन कमरेड प्रचण्डले समीकरण फेर्नुहुन्छ समीकरण जो सुकैसँग हिजो केपी ओलीलाई उहाँले सडकमा प्रतिगामी प्रतिगमनको नाइके अनि सारा संविधानलाई धुजा धुजा बनाउने संविधान नमान्ने कानुन नमान्ने मान्छे भनेर बन भन्ने उन त निर्वाचनभन्दा अगाडि निर्वाचनको बेला लाखौँ ठाउँ यो कुरा त अभिव्यक्त गर्नुभएको छ आज केपी केपिओलीमा के ठिक देख्नुभयो र फेरि केपी केपिओलीसँग समीकरण बनाउनु भयो त्यसैले यस्ता कुरा उहाँहरूले सिकाउनु सिकाउनुभयो आफूले ठुला पार्टी ठान्नुहुन्छ राष्ट्रिय दल ठान्नुहुन्छ उहाँहरूले यो काम गर्न हुने हामीले किन नहुने कि त अध्यक्षको बिचमा र उहाँहरूको बिचको जुन सहमति छ त्यसलाई फ्रिक्वेन्टली कार्यान्वयन गर्नुपऱ्यो यदि कार्यान्वयन गर्नुहुन्न भने हामीले मात्रै उहाँहरूको पछि पछि हिँड्नुपर्ने लाग्नुपर्ने उहाँहरूले प्रधानमन्त्री बनाइदिनको लागि सङ्ख्या पुर्याइलिनु पर्ने कुनै आवश्यकता छ एउटा सांसदले अथवा सरकारभित्रको मान्छेले नबोल्ने कुरा हो बोल्न मिल्दैन तर सत्य फेरि पनि फेरि होइन सत्य कुरा बोल्नुपर्छ मेटपञजी तपाईँले बोल्नुभयो होइन पार्टीभित्र आलोचना होला आलोचना भएर डराउनु पनि हुँदैन नेता भनेको आलोचना तपाईँहरूको लागि स्वीकार पनि हुनुपर्छ हामीलाई त आलोचना गर्नेबित्ने मान्छे आत्तिन्छ डराउँछन् हामी त आलोचना हुन्छ भन्ने थाहै छैन त तर जबसम्म हामीले जनताहरूको बिचमा साँचो कुरा बताउँदैनौँ त्यसबेलासम्म जनताहरू हामीप्रति विश्वास विश्वासशिलो विश्वसनीय वातावरण बन्न सक्दैन त्यसैले म सधैँभरि भन्ने गर्छु आफ्नो विपक्षमा कुनै निर्णय छ भने पनि जनतालाई जस्तोको तस्तै कुरा राख्नुपर्छ बताउनुपर्छ बरु एक्सक्युज गर्ने माफी माग्ने क्षमा याचना गर्ने माग्ने तर जनतालाई बताउनु त पऱ्यो सोह्र महिना पन्ध्र महिनामा चारवटा सरकार बनाउने कुरा यही काम सबै सधैँभरि नेताहरूले गर्न थाले भने देशका जनता तपाईँको बारेमा मेरो बारेमा मैले मेरो निर्वाचन क्षेत्रको जनताको बारेमा भूगोलको बारेमा कतिखेर सोच्ने खालि विश्व सरकार ढालेछ फेरि प्रधानमन्त्री बनाएछ विश्वासको मत लिएको छ फेरि सरकार ढालेछ फेरि विश्वासको मत लिएको छ यो जतिको चुटिया कुरा गोलचक्करका कुरा बेठिक कुरा हामी कसैले पनि जनताको समस्या जहाँको त्यहीँ छ जनताको बारेमा कसैलाई चिन्ता चासो छैन जिज्ञासा छैन जनताहरूको बारेमा आइरहँदाखेरि सुन्दैनन् मान्छेहरू होइन हेर्दैनन् बेपत्ता भएर छ नेताहरू लुकेर बस्छन् क्या बेपत्ता भएर मेरो प्रश्न मेट मान्छे राष्ट्रिय पार्टीको एउटा सङ्कल्प पनि छ ठुला नेतालाई नछोड्ने जस्तो ललितजीमा जग्गा प्रकरणमा अब माधव नेपाल बाबुराम भट्टालाई परे पनि नछोड्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको प्रतिक्रिया बाहिर आइसक्यो ठुलो नेतालाई नछोड्ने ठुला पार्टीलाई नछोड्ने तपाईँले के गर्नुहुन्छ गजब कुरा म पनि रवि रवि लामी छानेलाई सहयोग गर्छु यदि यो कुरामा उहाँको स्टर्न होइन भने तर उहाँ पनि इस्टर्नमा त एक नम्बर हुनुहुन्छ आफूलाई सुपिरियर आफूलाई पपुलर कसरी देखाउन सकिन्छ खालि ध्यान उहाँको त्यो त्यसैमा मात्रै छ बरु आजमा रवि लामे छाने जो मान्ने गृहमन्त्री हुन्छ उहाँसँग एउटा राम्रो अवसर आएको छ उहाँमाथि पनि ठुला ठुला आरोप त लागेको छ सहकारी सहकारीसँग सहकारीदेखि लिएर रा। रातो पासपोर्ट दुईवटा पासपोर्ट दुईवटा नागरिकता अनि श्रीमतीहरू अनेकौ अनेकौ एउटा होइन दुईवटा होइन तिनवटा होइन अनेकौँ छ नि त बरु उहाँले गृहमन्त्री भएको बेला एकपटक मैले विगतमा जानी नजानिकन मेरो कमजोरी भएको होला भएको छ होला जनतालाई त्यस्तो लाग्यो लागेको लागे छ होला छ भने अब म आइन्दा यस्तो गल्ती गर्दिन र एकपटक हिजो गरेको गल्ती कमी कमजोरीलाई लिएर मलाई एकपटक माफी गर्नुहोस् र अब म देश बनाउँछु देश बनाउने विषयमा हिजोको दिन जति बदमासी भएको छ सबै फाइलहरू फ्रिक्वेन्टली खोल्नु पऱ्यो सबैभन्दा ठुलो अपराध त नेपालीलाई भुटानी नक्कली भुटानी बनाएर पैसा असुल गरेर अमेरिका पठाउने कुरा गिरीबन्धु टी स्टेटका कुरा जुन कम्पनीको नाम जुन बिक्री बट्टो गर्न पाइँदैन होइन कम्पनी पछाडि स्व सो, स्वत सरकारको हुने जुन नियम कानुन छ त्यसलाई व्यक्तिको नाममा गराउन खोज्ने यति धेरै काण्डहरू छ सबै काण्डहरूले बाहिर निकाल्ने बदमासी जोसुकै होस् चाहे मैले होस् चाहे जोसुकै होस् सबैले कारबाहीको दायरामा ल्याउने र फ्रिक्वेन्टली अगाडि बढ्ने यो भयो भने रवि लामा छाने अबको चौरासी होइन यति गरेको छैन मैले किन माफी माग्ने होइन गल्ती त यसो यदि त्यो भयो भने उहाँलाई अझै पनि जनताहरूले राम्रो मान्दैनन् मैले पनि राम्रो मान्दैन जस्तै सहकारीको लागि सहकारीबाट पैसा असुल गरेको कुरा त एउटा रसिदमै क्लियर देखिन्छ नि त चौवालिस पैँतालिस लाख रुपियाँ लिएको उहाँले यो यो यति ब्याज बुझाउने यति समयमा तिर्ने त सबै चिज छ नि त फेरि उहाँ कुनै बेला अब सञ्चालक समितिमा पनि हुनुहुन्थ्यो सञ्चालक समितिले हिजोको दिन बेठिक गरेको छ भने त्यसको जवाबदेही उहाँ पनि हुनुपर्छ आज सञ्चालक समितिबाट निस्किने निस्केको छु भन् भन्ने नाममा त्यसबेला भएको गल्ती कमी कमजोरीको जिम्मेवारी जवाबदेखि त खेल लिनु पर्दैन लिनु त पर्छ नि त त्यसैले अन्जानमा गल्ती भएको होला भन्नुपर्छ गल्ती भयो अब म यो केस सल्टाउँछु जति जति मेरो नाममा भाग आउँछ अथवा त्यसबेला सञ्चालकको हैसियतले पैसा लिएको सिग्नेचर गर्ने व्यक्तिको हैसियतले यो पैसा म तिर्छु जनताहरूलाई जस्तोको जस्तै सहकार्य पैसा फिर्ता गर्ने त्यसमा मेरो सहयोगी भूमिका रहन्छ भन्यो भने जनता खुसी हुन्छन् नभए मेरो छैन संलग्नतै छैन संलग्न तै भनेर रविजीले भन्नु छ र प्रधानमन्त्री पनि बचाउ गर्नुभयो किन चिर्दिनु भयो प्रधानमन्त्री दिनुभयो यसो प्रधानमन्त्रीले दिएको क्लिन चिटलाई मान्छेले त हावामा उडाइदिए त मलाई नै विश्वास लागेन अब केपी कौवर त चार पाँच महिनासम्म रवि लामी छानेले म जस्तै बनाउँछु यो पनि पुरानै राजनीतिक दलका नेता जस्तै हो भन्ने पार्न खोज्नु भएको छ नि त त्यसैले आज केही दिनसम्म उहाँलाई वा उहाँको पक्षमा प्रधानमन्त्री पनि बोल्नुहुन्छ केपी ओली पनि बोल्नुहुन्छ जुन दिन रवि लामी छाने अब साँच्चीकै बदमाश हो भन्ने पारेर जस्तै पोखराका जनताहरूको नजरमा रवि लामी छाने बदमासै छ अथवा बुटवलका जनताहरूको नजरमा पनि रवि लामी बदमाश छ यो पनि केपी ओली अथवा प्रचण्ड जस्तै छ भन्ने पारेर छोडिन्छ नि त उहाँ त भर्खरै राजनीतिमा आउनुभएको कुरा कति बुझ्नु कति बुझ्नु भएको छ हाम्रो नेताले गल्ती गर्दाखेरि पनि जेल जानु पर्दैन कोही पनि गएन जेल त बालवाला सचिव जेल गएका छन् पार्टीका भएन त जबर उहाँले त जबरजस्ती गरेको होला जस्तो मलाई लाग्छ अब मोदीले अब धेरै राम्रो लोकतन्त्रमा यसरी बेठिक तरिकाले आरोपित गरेर जेल लाने कुरा त राम्रो होइन केजरीवाललाई त फेरि दिल्लीका मान्छेले दिल्लीका जनताहरू सपोर्ट त गरि नै हाल्छन् तर के छ भने एउटा सुरुवात चाहिँ भएको छ पावरफुल मान्छेहरू पनि जेल जाने कुरा कारबाहीको दायरामा आउने कुरा बहालवाला सचिव जस्तोसुकै पावरफुल भए पनि जेल जाने कुरा र अहिले बहालवाला एकदमै पावरफुल व्यक्तिहरू पनि उनीहरूको बारेमा प्रश्न उठ्ने कुरा एउटा ठिकै भएको छ

तर मैले कसैलाई कसैको चिनजानीको भरमा ल यसो हेरिनु त भनेर फोन गरेँ अनि फोन गरेकै कारणले म आफू पनि दोषी साबित हुनुपर्ने कुरा त म देख्दिनँ त्यही विषयमा एकदम माइक्रो लेभलबाट इन्भेस्टिगेसन गर्नुपर्छ यदि दोषी ठहर हुन्छ भने अब जोसुकै कहाँ कृष्णबहादुर महरा मात्र हो जोसुकै होस् तर के छ भने अहिले ठुला भनिने नेताहरू चाहिँ छाती खोलेर हिँडिरहेछन् होइन जो बालुवा तारदेखि लिएर भुटाने नक्कली भुटानी गिरीबन्धु टी स्टेटदेखि लिएर जति छ चा। उनीहरू चाहिँ फ्रिक्वेन्टली छाती खोलेर हिँड्ने अरू कमजोरहरूलाई चाहिँ समात्दै ठुन्दै उनको हुर्मत लिने कुरा चाहिँ बेठिक कुरा हो यसमा मान्य रवि लामी छाने गृहमन्त्रीले अलि ध्यान दिनुपर्छ तपाईँलाई थाहा छ नि त इस्टर्नबाजी गर्ने मान्छेहरू हाम्रो देशमा धेरै छन् एकजनालाई मात्र भन्न चाहन्न म अब तपाईँहरूले छ नि सरकारमा रहेको पार्टीको कुरा गर्न चाहन्छु नि त मेटवन चौधरीजी तपाईँहरूले पे पनि त तस्करहरूलाई कारवाही गर्न सक्नु भएन भर्साले कारवाही गर्न सक्नु भएन विनोद चौधरीलाई छ नि बयान लिएको कुरामा तपाईँको भनाइ के छ ठिक कि बेठिक यसो होइन बयान लिनु ठिक हो यसो होइन बयान लिने कुरो त ठिक हो नि त कसैलाई शङ्का लाग्यो भने तपाईँमाथि पनि शङ्का लाग्यो भने तपाईँलाई पनि बयान लिनुपर्छ तर एउटा कुरा तपाईँले जुन दिन मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री बन्नुहुन्छ अथवा मेरो पार्टीसँग जोडिएका मान्छे गृहमन्त्री बन्नुहुन्छ त्यो बेला यदि भ्रष्टाचारीहरूलेहरू कारबाहीमा आएनन् भने त्यो बेला तपाईँको पार्टी तपाईँ पनि किन कारवाही गर्न सक्नु भएन भनेर प्रश्न गर्न सक्नुहुन्छ तर आज मेरो ने पार्टीको नेताहरू एकजना सहरी विकास मन्त्री हुन्छ एकजना सामान्य प्रशासन मन्त्री हुन्छ उहाँहरूले भ्रष्टाचारीहरूले कारवाही गर्ने ठाउँमै हुनुहुन्न त्यसैले यो प्रश्न तर भ्रष्टाचार त मौला जो भ्रष्टाचार छ सीमा नाँग पीडितहरूले पनि पैसा नपाएत्या गर्न थालिसके भ्रष्टाचारले हामीहरूलाई पनि बचाउनु पर्यो घाँटी घाँटी आएको छ अब निस्किन मात्रै बाँकी छ निस्किरहेको छ जनताहरू सचेत भइसकेका छन् त्यसो वामपन्थी शक्तिहरू एक हुन्छ अब एमाले माओवादी केन्द्रको बिचमा एकता सहमति सकार्य कति सम्भव छ यसो छ हामी सबैको इन्ट्रेस्ट बाजेको छ एउटा कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठुलो घटक नेकपा एमाले उहाँको दुईवटा उद्देश्य छ एउटा मैले दुईपटक प्रतिनिधिसभा विघटन गरेँ मलाई सधैँभरि प्रतिगमन प्रतिगामीको नायक भन्छन् फेरि अर्को पटक प्रतिनिधिसभा विघटन गराएर त्यो म उसलाई आरोप लागोस् मलाई नलागोस् अथवा जस्टिफाई भयो एउटा चाहना दोस्रो कुरा उहाँले कम्युनिस्ट पार्टीको नाममा कम्युनिस्ट पार्टीको नेतै भएर नेपालको कम्युनिस्ट आन्दोलनलाई सक्न खोज्नु भएको छ त्यसैले केपी ओलीबाट अथवा नेकपा एमालेबाट एकीकृत कम्युनिस्ट आन्दोलनको कल्पना गर्न सकिँदैन दोस्रो कमरेड प्रचण्ड सेकेन्ड लार्जेस्ट पार्टी कमरेड प्रचण्ड कम्युनिस्ट घटकभित्रको उहाँले आफ्नो कुर्सीको लागि जोसँग जतिसुकै बेला जुनसुकै बेला जोसँग जस्तो सुकै जोसँग जस्तो सुकै जुनसुकै बेला सहमति गर्न तयार हुनुहुन्छ आफूलाई कम्युनिस्ट पार्टीको मान्छेहरूको सपोर्ट चाहिएको बेला अब नेपालको कम्युनिस्ट आन्दोलन बङ्गलादेश जस्तै हुन्छ भन्नुहुन्छ जब नेपाली काङ्ग्रेसको साथ सहयोग लिनुपर्ने अवस्था आउँछ लोकतन्त्रका कुरा गर्नुहुन्छ त्यसैले उहाँको पनि एकदम स्वच्छ मन त देखिएन नेपालको कम्युनिस्ट पार्टीले एक ठाउँमा ल्याउने जहाँसम्म हाम्रो पार्टीको कुरा अध्यक्षको कुरा गर्नुहुन्छ भने अब हामीसँग त्यो खालको पावर पुग्दैन त्यसैले जतिसुकै जोसुकै दुईजना ओली र कमरेड पर्चन्त जतिसुकै रटान लाए पनि नेपालको कम्युनिस्ट आन्दोलन एक ठाउँमा उहाँहरूको कारणले आउँदैन कम्युनिस्टहरू एक हुन सक्दैनन् आउँदैन उहाँहरू आउने र केपी आउनुको बिचमा एकता सहकारी हुन्छ पार्टी एकी माओवादी केन्द्रको यति चाँडै हुँदैन अहिले तत्काल हुँदैन यति चाँडै हुँदैन प्रचण्ड पावरमा नभएको बेला अथवा माओवादी पार्टीको अध्यक्ष नभएको बेला केपी ओली नेकपा एमालेको अध्यक्ष नभएको बेला फेरि कम्युनिस्ट आन्दोलनको बिचमा कम्युनिस्ट पार्टीको बिचमा एकता सम्भव छ तर यहाँहरू दुइटाको कारणले दुईटा मुख्य नेता हुँदासम्म नेपालको कम्युनिस्ट पार्टी एक ठाउँमा आउनै सक्दैन धेरै स्वार्थी भयौँ हामी धेरै स्वार्थी हुनुभयो आफ्नो लागि जे जेसुकै गर्ने जे पनि बोल्ने जे पनि गर्ने त्यसैले मान्छेलाई धेरै भ्रम भ्रम छ यो मेटमरी किन यस्तो बोल्छ खुइल्याउँछ यस्तो न यस्तो कुराहरू मान्छेलाई लाग्छ जस्तै मुनिका मान्छेहरू त एकदम सफा मनले नेपालको कम्युनिस्ट पार्टी एक ठाउँमा आइदिए हुन्थ्यो भन्ने छ नि त तर यही कुरा केपी ओलीको जुन इन्टर्नल मकसद आन्तरिक जुन उद्देश्य छ त्यो कुरा त सबैले थाहा छैन कमरेड प्रचण्डको जुन स्वार्थीपन छ त्यो कुरा त सबैले थाहा छैन यो कुरो त मैले झल्झल्ती जाल देखिरहेको छु केपी ओलीसँग त मेरो सङ्घट लामै भयो नि त कहिले नजिक भएर गरियो कहिले अलि टाढा भएर गरियो कुनै बेला हामी एउटै गुटमा थियौँ एउटै पार्टी एउटै गुटमा थियौँ भनेपछि मान्छेहरूको साइकोलोजी मान्छेहरूको भावना मान्छेको मनोविज्ञान त था। थाहा था। छ नि त तर यही कुरा मान्छे सबैले बुझ्दै बुझ्दैनन् यही कुरा मैले बोलेको कुरा पत्याइदिन्नन् ए ओलीलाई यस्तो भन्ने यति सानो भर्खरको केटो भन्छन् हेर तर सत्य कुरा फेरि यही हो त्यस कारणले मैले जनता भूगोल अथवा संसारको जुनसुकै कुनामा बसेका मान्छेले यो कुरा थाहा पाउन् भन्छु म जस्तै ओलीको बारेमा माधव कुमार नेपालको मा, बारेमा प्रचण्डको बारेमा मान्छेले फ्रिक्वेन्टली त जान्नु त पऱ्यो जान्नुपर्छ होइन तर पनि हाम्रो देशको राजनीतिको कुरा गर्न चाहन्छु तपाईँसँग आज हामी एउटा वैचारिक बस पनि छौँ जनता जान्न चाहन्छन् जान्नु पनि पर्छ तपाईँले भन्नुभयो माधव नेपाल केपी शर्मा प्रचण्डको बिचमा अहिले एकता हुँदैन भन्नुभयो तपाईँले हुँदैन पार्टी एक हुँदैन हुँदैन कुरा मिल्दैन कुनै हालतमा मिल्दैन माधव नेपालले मात्रै चाहेर त हुँदैन नि त केपीले चाहनु पऱ्यो प्रचण्डले चाहनु पऱ्यो अहिले मोर्चाको लागि हामी मोर्चा बनाऊ भनेर भन्यौँ अस्वीकार गऱ्यौँ एमाले अनि भोलि तपाईँले सबै छोडिदिनुहोस् ओली यो देशको प्रधानमन्त्री बनाउने यो देशको सिङ्गो कम्युनिस्ट पार्टीको अध्यक्ष बनाउने भन्ने ठाउँमा पुगेपछि पनि उहाँ अस्वीकार गर्नुहुन्छ किनकि उहाँ सधैँभरि नेपालको कम्युनिस्ट आन्दोलनलाई विखण्डन गर्न चाहनुहुन्छ नेकपा नेकपाकालीन का अवस्थामा प्रचण्डले भनेको होइन प्रधानमन्त्री पनि तपाईँ अनि अध्यक्ष पनि तपाईँ नै हुनुहोस् तर सहमति अनुसार मलाई पनि त अध्यक्ष त बनाउनु पर्यो प्रधानमन्त्री त भयो नि त तर पनि उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो यति धेरै अराउन्ड दुई तिहाई कम्युनिस्ट पार्टीका हामी सांसद थियौँ अनि पटक पटक एक एकपटक हुन पटक विघटन गर्नुभयो अहिले पनि फेरि पनि विघटन गरेर दुईपटक गरे विघटन गरेकोलाई जस्टिफाई गर्न खोजिराख्नु भएको छ त्यसैले यो तरिकाले कसरी हुन्छ भन्नुहोस् त नेपालको कम्युनिस्ट नेपालका सबै कम्युनिस्ट एक हुन सक्ने आधार छैन मिल्न सक्दैन हाम्रो एकदम स्वार्थी हामी छौँ भन्दैछु त एउटा कुरा बोल्ने काम अरू गर्ने अनि आफूले जे काम गर्न खोजिया छ त्यो कुराको बारेमा मान्छेले ठाना पाउन् भनेर त्यसलाई हिडनमा राख्ने अरू अरू कुरा बोलेर मान्छेलाई अल्झाइराख्ने त्यसमा फसाइराख्ने त्यो खालको चेतना छ कम्तीमा जस्तै चाइनामा सीले के भन्यो भनेर चाइनाको हरेक दुई वर्ष पाँच वर्ष नलेज भएका मान्छेले सी भन्छ होइन त्यसै गरी उत्तर कोरिया जेसुकै होस् तर उत्तर कोरियाले पनि आफ्नो नेता मान्छ लगायतका धेरै देशहरूमा यस्तो छ अब इन्डियामै भन्नुहोस् न त मोदीको क्यारेक्टर पनि ठिक त छैन तर पनि त्यहाँका जनताहरू मोदी भन्छ मोदी हाम्रा प्रधानमन्त्री हाम्रा मोदी तर हामीले किनकि उहाँहरूले एकदम जे हो त्यो कुरा जनताले गाइड गर्नुभयो तर हामी के गर्छौँ आफूले गरिरहेको कुरा लुकाउने र त्यो कुराको बारेमा थाहा नपाउन् भनेर कसैले अनि अरू अरू कुराहरू गर्ने अनि कसरी मान्छेले केपी ओली भन्छ कसरी प्रचण्ड भन्ला कसरी देउबा भन्ला कसरी अर्को भन्ला त्यसैले सधैँभरि म चाहे नेता बनु या नबनु सांसद बनु नबनु मन्त्री बनु नबनु आई डोन्ट नो तर जनताहरूलाई मेरो आफ्नो गाइडलाइनमा म हिँडाल्न प्रयास गर्छु आज मेरो पोर्टफोलियो कमजोर छ पोर्टफोलियो कमजोर भएको कारणले कहिले कसैले के भन्ला कसैले के भन्ला हावा भन्ला तर मैले सधैँभरि सत्य कुरा गर्नुपर्छ गठबन्धन बन्छ नयाँ सरकारलाई ठ्याक्कै इस, यसमा यसो छ यदि हामीले अब दुईवटा पोल हो उत्तरी ध्रुव र दक्षिण ध्रुव या पूर्वी गोलर र पश्चिमी गोला हो नमिल्नु पर्ने हो दुईटा खोलाको दुई खोलाको तीर दुईटा तीर हो तर पनि जुन हामी नेपाली समाजको जुन मनोविज्ञान छ नेताहरूको स्वार्थीपन लालचीपन जुन छ त्यो स्वार्थी र लालचीपनलाई मध्यनजर गरेर गर्ने हो भने अब नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा मिलन हुँदैन भनेर भन्न सकिँदैन मैले त्यो ठाउँ त्यो परिस्थिति आउँछ भन्ने पनि लागिरहेको छ तर त्यो सम्भावना यति चाँडै चाहिँ म देखाएको छैन त्यसो भए गठबन्धनमा दरारहरू आउन सक्छ वर्तमान सरकार चारै वर्ष बाँकी समय चलाउन सक्दैन अथवा बाँकी अवधि छ नि प्रचण्डले मात्र नेतृत्व गर्नुहुन्न अरू व्यक्ति आउँछ बिचमा अथवा गठबन्धन यसो दरार त आइ नै दरार त मैलाई मन परेको छैन मै तपाईँसँग यति धेरै जो लाखौँ मान्छे हेरिरहेको होला करोडौँ हेरिरहेको होला मलाई त मन परेको छैन भने अरूलाई पनि मन पर्ने कुरै छैन तर यसको व्यवस्थापन कसरी गर्ने कमरेज प्रचण्डले ध्यान दिनुभयो भने दरार पनि कहिलेकाहीँ लिपोट हुन सक्ला होइन तर खाली छक्क्याउने खाली झुक्क्याउने मेजर कुरा कुर्सी अरू सब भन्ने कुरालाई मात्रै ठान्नुभयो भने दरार त आइसकेको छ यो अलि फराकिलो हुन्छ अझै फराकिलो हुन्छ अझै फराकिलो हुन्छ त्यसो नेपालले लिनुपर्छ भन्ने पक्षमा हो तपाईँ ऋणको रूपमा ऋणको रूपमा त जस्तै सकभर हामीलाई अनुदानमा आए हुन्छ किनकि आज पनि हाम्रो समस्या छ ऋणको किस्ता तिर्ने ब्याज तिर्ने होइन त्यो समस्या छ अब राम्रो भनेको अनुदान नै हो अब... अनुदान नदिनेले चिन्ने ऋणमा मात्रै दिने बिहारआईलाई त्यो त मैले पछिल्लो म अपडेट छैन तर के हो भने अनुदानमा आउँछ अनुदान हो भन्ने कुरा चाहिँ मैले थाहा पाएको अब ऋण हो भने त जुन जनतालाई भन्नुहोस् ऋण हो भने बिहारआई लिनु हुँदैन नेपाल छ ऋण गर्नु हुँदैन यस्तो कति पर्सेन्ट ब्याज छ त्यो पनि हेरौँ होइन यदि एक पर्सेन्ट अथवा जिरो पोइन्ट फाइभ पर्सेन्ट छ भने अब लिँदा हुन्छ किनकि ऋणले देश टाट पल्टिने होइन ऋणले देश टाट पल्टिन् पल्टिन्न यदि सफ्ट लोन त्यो पनि एक पर्सेन्ट अथवा जिरो पोइन्ट फाइभ पर्सेन्ट छ भने लिने अनुदान छ भने झन् चाँडै लिने स्वीकार गर्ने यदि एकदम सर्टै सर्ट होइन अनेकौँ शर्तहरू अने राखेर रा, बिहा चरको किस्ता पनि चाँचा बुझाउनु पर्ने छ भने योभन्दा सफ्ट जता पाइन्छ उतै लिने एउटै देशसँग लिनुपर्ने कुनै जरुरी छैन थ्याङ्क यू सो मच मेटवाद दिन चाहन्छु Asia presents